नमस्ते यहाँ सम्पूर्णलाई फेरि आज म चाहिँ क्लासमा एपियर भइसकेको छु। हिजो मैले चाहिँ एब्जर्प्सन्स एन्ड भेरिएबल कस्टिङ्सको बारेमा डिस्कस गरेको थिएँ है, फर्मेटहरू र त्यो टपिक्सको इन्ट्रोडक्सन्सहरू है। र आज म चाहिँ न्युमेरिकल बेसिसमा आज म चाहिँ एपियर्स भएको छु। जे जस्तो लाग्छ मेरो युट्युब च्यानलको कमेन्ट बक्समा गएर प्रतिक्रिया लेख्न नभुल्नु होला है। मन परे एक लाइक एक सेयर र सब्सक्राइब गर्न नभुल्नु होला है त। लेट स्टार्टेड द क्वेसन्स। सर्वप्रथम मैले तपाईँलाई चाहिँ क्वेसन भिजुअलाइजेसन्स गराएँ है, र पक्कै पनि तपाईँले चाहिँ पढिसक्नु भएको छ होला। इन्कम स्टेटमेन्ट अन्डर इन्टरनल रिपोर्टिङ सिस्टम्सको बेसमा चाहिँ दिएको छ है त। इन्टरनल रिपोर्टिङ सिस्टम्स भन्ने बित्तिकै तपाईँले चाहिँ नभुल्नुहोस् है त। यो चाहिँ भेरिएबलको कन्सेप्टमा चाहिँ दिएको हो है त। लेट स्टार्टेड द क्वेसन्स है। Statement reporting systems. Particular harvest है त। अब लेख्नुहोस् है। फर्स्टमा चाहिँ जहिले पनि सेल्स रेभिन्यू है। सेल्स रेभिन्यू ओके। यहाँनिर चाहिँ लेख्नुहोस्, सिधा लेख्नु पर्दछ। अनि त्यसपछि चाहिँ मार्क्स अप्टेन गर्नको लागि इजी हुन्छ। इक्जाम टेटर्सलाई चाहिँ कपी चेक गर्नको लागि हामीले चाहिँ कहिले पनि एडुटेसन्स बनाउनु हुँदैन है। सकेसम्म हामी चाहिँ बुझ्नुपर्छ है। स्टुडेन्टको चाहिँ ओर्नामेन्ट गहना भनेर हामीले चाहिँ कसलाई भन्छौँ, ह्यान्डराइटिङलाई है। लेखाइ स्टाइल्सले नै आकर्षित पार्ने हो मार्क्सलाई, टु अब्टेन दि गेन दि मार्क्स है। सो द्याट यु सुड बी मेन्टेन योर ह्यान्डराइटिङ नीट एन्ड क्लिन, देन यु विल सेक्युर दि एज मच एज यु निड दि मार्क्स ओके। सेल्स रेभिन्यू जहिले पनि सेलिङ प्राइस पर युनिट मल्टिप्लाइड बाई सेल्स युनिट। सेल्स युनिट यहाँ चाहिँ कति दिएको छ, 38,000 है, 38,000। र सेलिङ प्राइस चाहिँ कति दिएको छ, 18 RS 18। अब चाहिँ क्यालकुलेट गर्नुहोस्, 30,000 मल्टिप्लाइड बाई 18 6,84,000 यस। अब चाहिँ लेस गर्नुहोस् है। कस्ट अफ भेरिएबल गुड सोल्ड है। अनि त्यसपछि भेरिएबल कस्टमा चाहिँ यहाँ चाहिँ डाइरेक्ट एक्सपेन्सेस, डाइरेक्ट लेबर्स, डाइरेक्ट मेटेरियल चाहिँ दिएको छैन।
वानली हामीले चाहिँ भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड्स हामीले चाहिँ रेकर्ड गर्छौँ है त। ओभरहेड्स ए एट द रेट अफ कति दिएको छ रेट 6 है। र अब चाहिँ यहाँनिर बुझ्नुपर्ने कुरा ओभरहेडको कस्ट, ओभरहेड म्यानुफ्याक्चरिङ ओभरहेडको कस्टमा हामीले चाहिँ के गर्नु पर्दछ, केलाई चाहिँ एड गर्नु प्रोडक्सन युनिटमा है। र चाहिँ नन म्यानुफ्याक्चरिङ ओभरहेडमा चाहिँ हामीले सेलिङको बेसमा गर्नु पर्दछ। मैले चाहिँ अलरेडी फर्मेटमा भनिसकेको छु, तपाईँ पक्कै पनि बुझिसक्नु भएको छ होला है त। प्रोडक्सन युनिट कति 40,000 ओके, 6 4 जा 24 2,40,000। अब चाहिँ यहाँ केही पनि दिएको छैन है। सो अब यसलाई चाहिँ के गर्नुहोस्, यसरी दिनुहोस्। यस फेरि चाहिँ ए मोड लेख्नुहोस् है त। अब चाहिँ एडिट गर्नुहोस् यसलाई बिगिनिङ इन्भेन्ट्रीलाई है। एडिट इन्भेन्ट्री यस। अब चाहिँ यहाँ कुनै पनि त्यस्तो चाहिँ अमाउन्ट हामीले चाहिँ क्यालकुलेसन गर्नुपर्ने छैन। सो यहाँ चाहिँ 6 मात्र दिएको छ, 6 लेख्नुहोस् 6। अब फेरि चाहिँ है यहाँ चाहिँ क्लोजिङ स्टक दिएको छ, प्रोडक्सन युनिट दिएको छ, सेल्स युनिट दिएको छ। हामीलाई चाहिँ के पत्ता लगाउनु भनेको छ, ओपनिङ स्टक्स है। वर्किङ नोट भनेर लेख्नुहोस् यहाँनिर। वर्किङ नोट्स इज इक्वल टु मैले चाहिँ सर्ट फर्ममा लेखेँ सेल्स प्लस क्लोजिङ इज इक्वल टु प्रोडक्सन प्लस ओपनिङ है। यो चाहिँ फर्मुला हो। कुनै पनि यसमा चाहिँ 4वटा आइटम्समा चाहिँ एउटा आइटम नदिएर तपाईँलाई चाहिँ सोध्न सक्छ है इक्जाममा झुकाउनुको लागि। तपाईँले चाहिँ कति पनि नबिर्सिनु होला। यस सेल्स युनिट हामीलाई चाहिँ 48,000 दिएको छ, क्लोजिङ स्टक्स 3,000 दिएको छ यस, र प्रोडक्सन युनिट चाहिँ 40,000 दिएको छ है। ओपनिङ स्टक चाहिँ हामीले के गर्नु छ, पत्ता लगाउनु पर्ने छ है। लेट्स क्यालकुलेटेड 41,000 यो चाहिँ टोटल भयो। यो अमाउन्ट चाहिँ मैले यता ल्याएँ यस। ओपनिङ स्टक्स इज इक्वल टु 1,000 युनिट्स है। यस 1,000 युनिट्स है। सो अब यहाँ चाहिँ 1,000 लेख्नुहोस् है त। 1,000 लेख्नुभयो यस। देन अब यो अमाउन्टलाई चाहिँ एडिट गरिदिनुहोस्। राइट। त्यसपछि अब चाहिँ लेस गर्नुहोस्। ending inventory yes। अब चाहिँ यो अमाउन्ट चाहिँ के गर्नुस्, डिडक्टेड गरिदिनुस् है। S sorry अब यो माइनस गर्नुस् है।
यो चाहिँ के आयो? ग्रॉस प्रॉफिट मार्जिन. यस, ग्रॉस प्रॉफिट मार्जिन्स. अब चाहिँ के गर्नुस्? फेरि लेस गर्नुस्. यस, लेस variable selling and administrative selling and administrative overhead. अब चाहिँ हामीले चाहिँ बुझ्नु पर्ने है, सेल्स युनिट 38,000 र भेरिएबल सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ पर युनिट कति छ? 2 है. सो अब गर्नुहोस् 0 38. यस, यो चाहिँ अब के भयो? नेट प्रॉफिट है. है त. अब फेरि चाहिँ के गर्नुस्? लेस गर्नुस् है. फिक्स मैन्युफैक्चरिंग overheads. फिक्स्ड मैन्युफैक्चरिंग ओभरहेड रेट्स. अब चाहिँ एडिट गर्नुस्. यसमा चाहिँ रेट दिएको छ 4 छ है. फिक्स्ड मैन्युफैक्चरिंग RS 4. For that system. Selling and over अलरेडी चाहिँ दिएको छ. यसको अमाउन्ट चाहिँ निकाल्नु पर्दैन. यस, 30,000. अब चाहिँ एडिट गर्नुहोस् है. यही नै हाम्रो चाहिँ के भयो?
नेट इन्कम है आरएस। अब मैले चाहिँ तपाईलाई चाहिँ रिकन्सिलिएसन स्टेटमेन्ट सोइङ द प्रॉफिट अफ एक्सटर्नल है रिपोर्टिङ सिस्टम्स। एक्सटर्नल भन्ने बित्तिकै हामीले चाहिँ के बुझ्नु पर्दछ भने एक्सटर्नल चाहिँ एब्जर्प्सन्स है कस्टिङको बेसमा हामीले चाहिँ रिकन्सिलिएसन स्टेटमेन्ट प्रिपेयर गर्नुपर्ने छ है। कुनै त्यस्तो चाहिँ कन्फ्युजन हुन्छ भने भन्नुहोला, मेरो युट्युब च्यानलको कमेन्ट बक्समा गएर यहाँनिर चाहिँ बुझिन फेरि मैले चाहिँ नेक्स्ट भिडियो बनाउने छु। तपाईँ रिकन्सिलिएसन स्टेटमेन्ट सोइङ द प्रॉफिट अफ एक्सटर्नल है रिपोर्टिङ सिस्टम्स बेसमा चाहिँ अब हामीले चाहिँ के गर्नु पर्यो, रिकन्सिलिएसन स्टेटमेन्ट तयार प्रिपेयर पार्नु पर्यो है। फर्मेट बनाउनुहोस्। यस particular अब लेख्नुस् है, अब लेख्नुस् नेट इन्कम as per internal reporting systems है। सिस्टम कति दिएको छ, कति हामीले आन्सर निकालेका थियौं 1,40,000 अब चाहिँ एडिट गर्नुस् है। एक्सटर्नल मा जहिले पनि फिक्स ओभरहेड रेट कस्ट अफ क्लोजिङ स्टक चाहिँ एडिट हुन्छ है र ओपनिङ स्टक्स अफ फिक्स ओभरहेड चाहिँ लेस हुन्छ एक्सटर्नल रिपोर्टिङ सिस्टममा चाहिँ। र internal reporting systems while we are preparing the reconciliation statement then just resolves है its resolves ठ्याक्क चाहिँ उल्टो हुन्छ है। अब नेट इन्कम एज पर एक्सटर्नल रिपोर्टिङ सिस्टम्स हामीले चाहिँ लेख्छौँ यस र एडेड चाहिँ ओपनिङ स्टक्स है र चाहिँ लेस चाहिँ क्लोजिङ स्टक्स अफ फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड ट्रेड। अब हामीले चाहिँ इंटरनल रिपोर्टिङ सिस्टम्स को बेस में हामीले चाहिँ प्रिपेयर गर्दैछौँ। सो फिक्स मैन्युफैक्चरिंग ओभरहेड ट्रेड कस्ट है अफ क्लोजिङ स्टक्स इज एडेड हियर। ओके, शुड नॉट बी कन्फ्युज्ड है। फिक्स मैन्युफैक्चरिंग ओभरहेड लेख्नुस् है। अब overhead of closing stocks फिक्स मैन्युफैक्चरिंग ओभरहेड रेट कति दिएको छ 4 दिएको छ है। यदि क्वेशन्समा चाहिँ फिक्स मैन्युफैक्चरिंग ओभरहेड रेट नदिएको भए हामीले चाहिँ के फर्मुला लगाउँथ्यौं, टोटल फिक्स मैन्युफैक्चरिंग ओभरहेड रेट अपन नर्मल कैपेसिटी है। यदि नर्मल कैपेसिटी दिएन भने इंस्टेड अफ इफ देयर इज नॉट गिवन इन द क्वेश्चंस नर्मल कैपेसिटी देन वी हैव टू यूजेस है we have to assume as actual production amount instead of normal capacity. Okay, so कति दिएको छ चाहिँ क्लोजिङ स्टक्स को यूनिट 30,000 yes sorry 3,000 then calculated 4 3 जा 12। अब यसलाई चाहिँ एडेड गरिदिनुस् राइट 251 1,52,000 yes
देन लेस गरिदिनुहोस् अब है लेस फिक्स manufacturing overhead of opening stocks as फिक्स ओभरहेड चाहिँ 4 छ है र युनिट चाहिँ वन थाउजेंड हामीले चाहिँ अघि मैले चाहिँ निकालेर देखाएको छु यस सो अब मल्टिप्लाई गर्नुहोस् 4000 यस This is the answer है अब लेख्नुस् net income as per internal reporting systems है 1,48,000 केही पनि छैन हामीलाई चाहिँ यो बोनस स्वरूप है टियुले चाहिँ हामीलाई चाहिँ बीबीए सेकेन्ड इयरमा चाहिँ बोनस स्वरूप चाहिँ दिएको है यो केही पनि हैन ओके अब चाहिँ म चाहिँ गए इन्टरनल हामीले चाहिँ स्टेटमेन्ट प्रिपेयर गर्यौं है भेरिएबलको बेसिसमा अब चाहिँ एब्जर्प्सनको बेसिसमा मैले चाहिँ इन्कम स्टेटमेन्ट प्रिपेयर गर्न गएको छु र रिकन्सिलिएसन स्टेटमेन्ट एक्सटर्नल यो चाहिँ एब्जर्प्सनको बेसिसमा गरे अब इन्टरनल रिपोर्टिङ सिस्टम्स मिन्स भेरिएबलको बेसिसमा रिकन्सिलिएसन स्टेटमेन्ट प्रिपेयर गर्न जाँदैछु ओके लुक एट द ब्ल्याक बोर्ड सरी व्हाइट बोर्ड बी कन्सन्ट्रेट्स टुवर्ड्स योर आउन बिजनेस एस जस्ट लुक है केही समय मात्रै हेर्नुहोस् ध्यान दिएर अन्तिम समय हेर्नुहोस् तपाईलाई चाहिँ फेरि बुकको आवश्यकता पर्दै पर्दैन है जे कुरा तपाईले चाहिँ बुझ्नुपर्ने जे कुरा चाहिँ यहाँबाट अप्टेन गर्नुपर्ने अब्जर्भेसन्स एन्ड भेरिएबल कस्टिङबाट मैले तपाईलाई चाहिँ भिडियो मार्फत यो क्लासमा मैले सबै तपाईलाई चाहिँ डिटेल इन्फर्मेसन्स दिनेछु है।